बुद्ध राज को श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। विभिन्न पेशा र व्यवसायलाई मर्यादित बनाउनको लागि संघ संगठनहरू खुलेका हुन्छन्। कतिपय संघ संगठनहरू राजनीतिक पार्टी को छत्र छायाबाट मौलाएका छन् भने कतिपय विशुद्ध रूप में कर्म गरेका उदाहरणहरू पनि हामीले सुन्ने गर्छौं। अहिले विशेष गरी उद्योगी व्यवसायी को छाता संगठन रूपन्देह उद्योग संघ 41 औं साधारण सभा र 21 औं अधिवेशन गर्दैछ। यसबाट नयाँ नेतृत्व चयन हुँदैछ। उद्योगी व्यवसायीको हक हितका निम्ति कर्म हुन्छ कि हुँदैन, त्यो नेतृत्वले कार्य गर्छ कि गर्दैन, त्यो पछिका कुरा हुन्। तर पनि चुनावमा प्रतिस्पर्धा हुन्छ, त्यो प्रतिस्पर्धामा व्यवसायी र उद्योगीहरूले कसलाई रोज्छन् त्यो पछिको कुरा हो। आज विशेष गरी यो रूपन्देही उद्योग संघको विभिन्न पदमा रहेर सचिव को समेत कार्य भार सम्हाल्नु भएका युवा उद्यमी जसले अब व्यवसायी को हित का लागि उद्योगी को हित का लागि म दृढ़ संकल्पित भएर कर्म गर्छु भनेर अहिले विशेष गरी अब यो अधिवेशन में महासचिव को पद को दावेदार को रूप में आफूलाई उभ्याउनु भएको छ। हामीसँग हुनुहुन्छ जीवकान्त काफ्ले। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्न चाहन्छु। जीवजी यहाँलाई स्वागत छ। धन्यवाद। सचिवबाट अब सिधै महासचिव बन्ने सोच का साथ चुनावी मैदान में उत्रिनु भएको हजुर। तपाई सचिव भएर काम गर्दाखेरि के उल्लेखनीय काम गर्नुभयो जसको आधारमा तपाईलाई महासचिवमा राख्नु पर्ने? म सचिव हुँदाखेरि सम्पूर्ण यो संस्थाको कार्यभार चाहिँ महासचिवको जिम्मामा हुन्छ र महासचिव नभएको बेलामा जति पनि कामहरू छ त्यो जिम्मेवारी पूर्ण रूपमा चाहिँ सचिवले निर्वाह गर्नुपर्ने हुन्छ। हजुर, जुन सचिवले गर्नुपर्ने निर्वाह गर्नुपर्ने कामहरू थिए सचिवालयका कुराहरू, यी सम्पूर्ण कामहरूमा चाहिँ मैले उल्लेखनीय किसिमले उद्योग संघलाई चाहिँ फाइदा हुने किसिमका कामहरू चाहिँ मैले गरेको छु। गर्नुभएको छ हजुर। जस्तै अहिले त प्रतिस्पर्धाको मैदानमा हुनुहुन्छ, यहाँ सिङ्गल हुनुहुन्न, कसैसँग जुद्धै हुनुहुन्छ। अब वास्तवमा जनताले तपाईँलाई रोज्ने किन रोज्नु पर्यो? जनता भन्नाले उद्योगीले मलाई रोज्नु पर्ने, त्यही मैले भने उद्योगी जसले व्यवसाय चलाउनुहुन्छ। हाम्रो धर्म भनेको उद्योग हो, हामी एउटा उद्योगीले आफ्नो धर्म भनेको एउटा उद्योग हो, अनि हाम्रो आफ्नो पार्टी भनेको पनि उद्योग पार्टी होइन। त्यसमा कुनै राजनीति भनेको हुँदैन, जसमा चाहिँ उद्योग राजनीति हुन्छ एउटा, र एउटा उद्योगीलाई परेको अप्ठ्यारोमा बोल्ने एउटा क्षमता भएपछि उसको समस्यामा हरेक समस्यामा चाहिँ जुन हात मिलाउने, हातमा काँधमा काँध मिलाएर हिँड्ने चाहिँ ममा चाहिँ एउटा आत्मबल छ र आजसम्म हिँडेको पनि छु र हरेक उद्योगीलाई परेको समस्यामा चाहिँ मैले आफ्नो चाहिँ विषयहरू उठान गरेकै छु। उद्योगीलाई परेका कुराहरूमा साथ दिएर म अगाडि बढेकै छु। यसले गर्दाखेरि मलाई चाहिँ उद्योगीहरूले सहज रूपमा एउटा नयाँ नेतृत्वमा अहिले महासचिवमा चाहिँ यहाँले मलाई चाहिँ अवश्य नै ल्याउनु हुनेछ म भन्ने पूर्ण विश्वास छ। वास्तवमा हामी यो चुनावी सन्दर्भसँग जोडिएर कुराकानी गर्दैछौँ। साँच्चै भन्दाखेरि तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, एउटा युवा जोस जाँगर उत्साह उमङ्गले कर्म गर्न खोज्दा सही काम गर्छ भने रोज्नु स्वाभाविक पनि हो। र यहाँ थुप्रै समस्याहरू छन्, यो सामाजिक सुरक्षा कोषका कुराहरू उठेका छन्, यो अनलाइन सेवाबाट त्रसित भएका कुराहरू पनि उठिरहेछन्। यी विविध समस्यासँग जुधेर तपाईँ साँच्चै अगाडि बढ्न सक्नुहुन्छ? यस्तो छ, अब यसमा वास्तवमा सामाजिक सुरक्षा कोष भनेर राज्यले जुन नीति लिएर आयो त्यो नीतिले यो साना उद्योगीहरूलाई धेरै ठुलो समस्याले पारेको छ। ठुला उद्योगी आफै पनि सामाजिक सुरक्षामा उहाँहरू लागूमा गइसक्नु भएको छ, जस्तो सञ्जय कोषको कुराहरू थियो, उहाँले पहिले आफ्ना कर्मचारीहरूलाई सञ्जय कोष काटेको अवस्था थियो, उहाँलाई फेरि यो सामाजिक सुरक्षा कोषमा जानलाई उहाँलाई खासै अप्ठ्यारो पर्दैन ठुला उद्योगीलाई। तर साना उद्योगीलाई म त्यसको लागि एउटा उदाहरण दिन्छु। म एउटा सानो उद्योगी 10 लाख रुपियाँ राज्यले बोलायो विदेशमा बस्दाखेरि, उदाहरणको लागि राज्यले विदेशमा बसेको बेलामा बोलायो, समृद्ध नेपाल सुखी नेपालीको नारा लगायो र अहिले जुन देशमा चाहिँ विदेश बसेकाहरूलाई स्वरोजगार गर्नलाई आउनुहोस् भनेर बोलायो, 10 लाख रुपियाँ घर एउटा एक कट्ठा घडेरी भएको मान्छेले 10 लाख रुपियाँ ऋण राखेर एउटा ऋण निकालेर चाहिँ उसले उद्योग चलायो, 10 जनालाई रोजगारी दियो, रोजगारी दियो, उसले चाहिँ आफ्नो परिवार पनि पालेछ, 10 जनाको परिवार पनि पालेको छ, दुर्भाग्यवश ऊ दुर्घटनामा पऱ्यो मऱ्यो, उसको परिवारलाई हेर्ने राज्यको दायित्व छ कि छैन? सामाजिक सुरक्षाको कर्मचारीलाई त ल्यायो, तर त्यो 10 लाख रुपियाँ ऋण लिएर जुन सानो उद्योग चलाएको छ त्यो उद्योगीलाई खै त उसको सुरक्षा खै त, पहिला उसको सुरक्षा ल्याउन जरुरी छ कि छैन?
पहिला उसको सुरक्षा ल्याउनुपर्छ तपाईको तर्क उद्योगीलाई सुरक्षामा ल्याउनु पर्यो पहिला न कि श्रमिकलाई श्रमिकलाई भन्ने तर्क हो श्रमिकलाई नै ल्याउनु पर्यो तर पहिला उद्योगीलाई सुरक्षा गरेपछि बल्ल श्रमिक सुरक्षित हुन्छ नि त जब साउनै मरेर गइसक्यो त उद्योगी त त्यहाँ श्रमिक त त्यहाँ बस्दैन अर्को उद्योग खोज्न जान्छ तर त्यो उद्योग यी त एउटा अपवादका कुरा हुन् जीवकान्त जी वास्तवमा भन्ने भने एउटा श्रमिकले श्रम गरेर जीवन निर्वाह गर्छ हैन तपाईलाई थाहा छ नि गर्छ उसका लालाबाला हुर्काउने बढाउने पढाउने भनेको त्यहीबाट पाउने पारिश्रमिक श्रम गरे बापत पाउने पारिश्रमिकबाट हो कि हैन कमसेकम आफ्नो ग्यारेन्टी हुने खालको माहौल सृजना गर्न सक्नुहुन्न भने कसरी अगाडि बढ्न सक्छ यसमा यस्तो छ ठूला उद्योगीमा जुन काम गरिरहेको छ त्यो साना उद्योगीलाई यो सामाजिक सुरक्षा कोष जुन छ नि त्यो एउटा कस्तो भछ भने फलामको चिउरा चबाए जस्तो भछ के एउटा मैले भने नि सानो उद्योगी भनेको त उ पढेर ठूलो मान्छे भएको भए त उले त्यो सानो उद्योग खोल्दै खोल्दैन नि सानो उद्योगी आफ्नो हातमै सिप भएर उले चार जना मान्छे राखेर रोजगारी गर्छ उसको लागि पनि सामाजिक सुरक्षा कोषमा लानेबित्तिकै त उसको स्यालेरी कति छ भन्ने कुरा थाहा छ कागज प्रक्रिया कुराहरू भिसिटिएसको कुराहरू छ त्यसैमाथि भिसिटिएस जोडिएछ भिसिटिएसले चाहिँ तपाईँको अनलाइन सिस्टम रे तपाईँ यहाँ आज अहिले फोन हान्नु भने दसचोटि नेट खोल्नु भने बाह्रचोटि चाहिँ तपाईँको घुमिरहेको हुन्छ अनि यहाँ एउटा सोफा अथवा एउटा कुनै सामान बेचेर हामीले पठायौँ तपाईँको पोखरा पठायौँ भने त्यो अनलोड नहुँदासम्म चाहिँ तपाईँको अर्को सामान लोड गर्न पाउँदैन यहाँ इन्ट्री गर्नु पऱ्यो त्यसको लागि चारजना कर्मचारी राखेर बस्नु पऱ्यो एउटा सामान्य उद्योगीले त्यसले कसरी आफ्नो घर परिवारलाई मात्रै एउटा कर्मचारी बनाएर बसेको मान्छेले भिसिटिएसमा जाने बित्तिकै उसलाई कति गाह्रो हुन्छ यो कुरा त राज्यले सोच्नु पऱ्यो ठुला ठुला उद्योगीलाई ठिक छ कि तर साना उद्योगीलाई त ख्याल गरिदिनु पऱ्यो कि साना उद्योगीलाई त यो कुरा लागू गर्दाखेरि वास्तवमै साह्रै अप्ठ्यारो परेको छ यो कुरामा चाहिँ यही कुराहरूमा चाहिँ उठान गर्नलाई म चाहिँ जिमराजी जीवकान्तजी एउटा प्रसङ्ग जुन तपाईँले अनलाइनको कुरा गरिराख्नु भएको छ नि जहाँबाट सामग्री जान्छ पटक पटक कागज देखाउनु पर्ने यो झन्झटिलो कार्यको त अन्त्य भयो त भएन एउटा एउटा कागज पटक पटक देखाउने झन्झटिलो अन्त्य त भयो तर यो दिनमा एउटा सामान बेचेपछि अर्को बेच्नै नपाइने झन्झट अर्को आयो कि फेरि एउटा सामान बेच्यो त्यो अनलोड नहुँदा गाडी कति बेला अनलाइन खुलियो नेट खुलियो नेपालको सबै कुरा जति पनि पूर्वाधारहरू छन् नेपाल सरकारले यो लागू भन्नु गर्नुभन्दा अगाडि पहिला त्यो त तयारी हुनु पऱ्यो त्यो त पहिला तयारी हुनु पऱ्यो पहिला कहाँबाट लगानी लगायो पहिला कहाँबाट सुरुवात गर्ने हो त यो भन्ने कुरा राज्यले बुझेर ल्याउनु पर्ने थियो नबुझिकन हजुवाको तालमा चाहिँ भिसिटिएस भनेर फालिदियो सिद्धियो यसले उद्योगीलाई व्यापारीलाई व्यवसायीलाई कतिको अप्ठ्यारो परेछ देश आर्थिक जुन देश अहिले जुन हिसाबले चलिरहेको छ सम्पूर्ण उद्योगी व्यापारी साना ठुला सबैले तिरेको कर न करले नै देश चलिरहेको छ तिनै जुनले कर तिरिरहेको छ तिनीहरूलाई नै अप्ठ्यारो पार्ने किसिमले यो नीतिहरू लिएर आयो भने त अप्ठ्यारो पर्छ नि त भोलि बिहान मैले चाहिँ 2 लाख रुपियाँ त्यस्तो भए ठिक छ त्यस्तो भए चुनावी मेला छ चुनावी विषयमा तपाईँ बोल्दै हुनुहुन्छ तपाईँ महासचिव हुने नहुने कुरा उद्योगी व्यवसायको मतले भोलि प्रमाणित गर्नेछ त्यो एकातिर छ यो विषयमा तपाईँको गम्भीरता के हो तपाईँले गर्नुहुन्छ के जुन कुरा अहिले यो विशेष उठिरहेछ सम्बन्धित निकायसँग यो बारेमा कुरा उठाउनुपर्छ सम्बन्धित निकायमा गएर हामीले यो विषयमा कुरा उठाइन्छ जसको जसको पहुँच चाहिँ राज्यसम्म पुगेको हुन्छ रूपिन्द उद्योग सङ्घको पहुँच प्रदेश सरकार केन्द्र सरकारसम्म चाहिँ पहुँच छ त्यस संस्था मार्फत म एकजना व्यक्ति मात्रै गएर उफ्रेर त त्यहाँ मान्छेले बौला भन्न थाल्छ त संस्थाको रूपमा गएपछि संस्थामा गइसकेपछि संस्थागत आवाज उठाएपछि त्यो राज्यले सुन्न बाध्य हुनेछ अब एउटा मात्रै संस्था होइन देशभरिका संस्था यसको विरुद्धमा छन् देशभरिका व्यावसायिक औद्योगिक संस्थाहरू विरुद्धमा छन् यिनीहरूले लागू गर्नलाई हुँदैन भन्ने कुरामा छन् भने राज्य एक्लै एकरो लागेर मात्र पनि हुँदैन यो देश चलाउने भनेको उद्योगी व्यापारीले हो तर नेपालमा त कस्तो भयो भने एउटा उद्योग सञ्चालन गर्नु भनेको एउटा अपराध गर्नु जस्तो अहिले सम्भावना देखिरहेको छ अपराधीलाई जस्तो कारवाही गर्ने जस्तो किसिमको एउटा चाहिँ हरेक क्षेत्रबाट कर ब्याङ्कको ब्याज दर होइन तपाईँको भिसिटिएस जस्ता सामाजिक सुरक्षा कोषका प्यानका कुराहरू जे चिज पनि छ पहिला ट्रेनिङ हुनु पऱ्यो नि म अलिकति बुझेँ होला मभन्दा अरू कुनै साथीहरूले म अलिकति बुझेँ होला कि मैले अझै पुरा बुझेको छैन सामान्य एउटा सानो मैले खालि सानो उद्योगको कुरा गरेको छु सामान्य एउटा सानो उद्योगीले त तपाईँको धेरै कुराहरू बुझेको छैन भोलि भने उसले त उद्योगै बन्द गरेर जान्छ थोरै भए पनि त्यसले त कर बुझाएको छ नि त्यो कर पनि वञ्चित हुन्छ राज्यले पाउनको लागि तर यो के छ भने त्यस्ता मान्छेहरूलाई ट्रेनिङ दिएर सिकाएर 5 वर्ष 6 वर्ष 10 वर्ष पछि लागू गर्ने तरिकाले जानुपर्ने थियो डाइरेक्ट सानादेखि ठुलालाई एउटै समान देखेर त भएन नि त सानो र ठुलोलाई त हेर्ने तरिका त फरक हुनु पर्थ्यो ठुला उद्योगमा पहिला लगाएको भए हुन्थ्यो भन्सारमा पहिला यो टाइट गरेको हुन्थ्यो भन्सारमा टाइट गरोस् विदेशी सामान आयात भइरहेको हुन्छ स्वदेशी उत्पादनलाई बढावा दिनु छैन खालि विदेशी सामानलाई मात्रै बढी बढावा दिने भन्सार दर चाहिँ एउटा सामान्य कुर्सीको एउटा पनि तपाईँको भन्सार दर हेर्नुभयो भने तपाईँले बजारमा पाउने भन्दा 10 गुणा तल छ त्यसको मूल्याङ्कन गर्ने तरिका त राज्यले बनाएको हो नि त त्यो त व्यापारीले बनाएको त होइन मूल्याङ्कन त राज्यले तोकेको छ त्यसलाई हेर्नुपर्ने थियो त्यतातिर ध्यान छैन साना उद्योगीलाई बढी च्याप्ने
होइन ठुला उद्योगी त अटोमेटिक सिस्टममा जानु भएको छ उहाँसँग त्यो सिस्टमै हिँडिसक्नु भएको छ उहाँलाई अलि त्यति अप्ठ्यारो पर्दैन कतिपय कुराहरूमा उहाँलाई पनि समस्या पर्ला जस्तो भिसिटिएसले अलिकति समस्या पारेको छ बाँकी यो साना उद्योगीलाई त ठुलो एउटा अप्ठ्यारोमा पारेको छ यसमा चाहिँ राज्यले सोच्नुपर्ने हुन्छ यसको लागि चाहिँ एउटा समस्या के जति पनि नेपालमा सङ्घ सङ्गठनहरू खुल्छन् नि चाहे त्यो उद्योगीको नाममा होस् चाहे त्यो व्यवसायको नाममा होस् चाहे अन्य अन्य क्षेत्रमा सबै राजनीतिक छत्र छायाभित्र मौलाइरहेका छन् यसको पछाडि यो समस्या मान्ने कि नमान्ने राजनीतिक समस्या त अब देशै यस्तो अवस्थामा छ कि तपाईँको अबको जेनेरेसनले त्यो सोच्दैन मैले जे कुरा गरिरहेको छु उद्योग व्यवसाय राजनीतिक छत्र छायाभित्र मौलाइरहेको छ कुनै न कुनै पार्टीसँग लेप लाउँदाखेरि यो समस्या सिर्जना भएको हो कि भन्ने खालको कुरा पनि उठ्छन् कि यसमा तपाईँ भनाइ के हो त्यो कतिपय उसमा चाहिँ त्यो पनि हुनसक्छ होइन तर चाहिँ कतिपय संस्थाहरूमा राजनीति कस्तो भने देशको स्थिति नै यस्तो भयो जब यो परिवर्तन देशको परिवर्तन जुन हुने बेलामा सम्पूर्ण यो नेपालले जब गणतन्त्र लिएर आयो त्यति बेला चाहिँ सम्पूर्ण नेपालीहरूले चाहिँ एउटा राजनीति दलमा सबै छिरेर राजनीति आस्था राखेर यो देश यहाँसम्म अहिलेसम्म यहाँसम्म आउँदालाई उहाँहरूको योगदान छ त्यो अझै पनि त्यो ह्याङ चाहिँ मान्छेहरूमा छ अझै पनि यसले गर्दा बिस्तारै यो आफै राजनीति मेरो तर्क के हो भने जीवकान्त एउटा स्वच्छ व्यक्ति जसले उद्योगी व्यवसायको हक हितका निम्ति काम गर्न सक्छ तर उसको राजनीति रङ हेरेर अन्यत्र रोज्न थालियो भने त अर्थ रहेन नि त मेरो राजनीति रङ चाहिँ देखिएको छैन मलाई कहीँ कसै कुनै पार्टीको झन्डा बोकेर हिँडेको देख्नु भएको छ हो यही क्षमतावान व्यक्तिलाई रोड्नु पर्छ राख्ने आस्था राख्ने मानसिकता अलिकति कम देखिन्छ के समाज हरेक नेपालीको एउटा आस्था हुन्छ कुनै न कुनै उसमा नेपालमा अहिले आस्थावान छन् तर म पछिको जेनेरेसनमा आस्था पनि हुँदैन एउटा कुरा बुझिराख्नुहोस् म पछिको जेनेरेसनमा आस्था पनि हुँदैन किन हामीले जो शिक्षा दिएछौँ कि राजनीति गर भनेर राजनीति गर्ने केही पाटो हुन्छ केही व्यक्तिले मात्रै गर्ने हो हामीले व्यवसाय गर्नेले व्यवसाय गर्नु पऱ्यो जागिर गर्नेले जागिर गर्नु पऱ्यो त्यो आफ्नो क्षेत्रमा लाग्नु पऱ्यो भनेर हामीले संस्कार दिनुपर्छ हामी झन्डा बोकेर हिँड्यौँ भने देश बिग्रिन्छ अहिले समस्या यही हो कि होइन हो देशमा चाहिँ झन्डा बोकेर हिँडेपछि देश बिग्रिन्छ आफ्नो स्वाभाविक कुरा तपाईँहरूको चुनावभित्र यस्तो खालको वातावरण छ कि छैन स्वाभाविक चुनाव प्रष्ट निर्वाचन भनेपछि स्वाभाविक यो कुराहरू निस्किन्छ हेर्नुहोस् कुनै न कुनै बाटोबाट कुनै न कुनै बाटोबाट कुनै न कुनै व्यक्ति राजनीति कुनै एउटा दल होला अथवा कुनै व्यक्तिले राजनीति गरेर होला राजनीति भनेको त्यही नै हो कुनै व्यक्तिले राजनीति गरे होला कुनै दलले राजनीति गरे होला होइन कुनै पक्षले विपक्षले कसैले राजनीति गरे होला त्यो चाहिँ स्वाभाविक हुन्छ दुई पक्ष भएपछि राजनीति अटोमेटिकली भयो त्यो चाहिँ अब अवश्य नै देखिन्छ त्यसमा चाहिँ कसैले मेरो मान्छे फलानु कसैले मेरो मान्छे फलानु भन्ला त्यो राजनीति अवश्य नै देखिन्छ त्यसमा त्यो चाहिँ खासै अब जसलाई मन पराउँछन् एउटा उद्योगीले मेरो हक हितको लागि चाहिँ यो बोल्ने व्यक्ति हो यसको लागि हामीले रोज्नुपर्छ भनेर चाहिँ जसले सोच्नुहुन्छ विचार गर्नुहुन्छ उहाँले चाहिँ अवश्य नै मलाई रोज्नुहुन्छ मलाई चाहिँ महासचिवमा जिताउनुहुन्छ भने म पुरा अनुभवी छु हजुर के छ तपाईँ सचिव भएर पनि अनुभव सँगालिसकेको व्यक्ति यो रूपन्देही विशेष यो लुम्बिनी कोरिडोरको कुराहरू पनि उठिरहेछ होइन मैले सुन्न आएको लुम्बिनी करिडोरकोले भएका सिमेन्ट फ्याक्ट्रीहरू ठुल्ठुला उद्योगहरूले चाहिँ लुम्बिनीको वातावरणलाई असर गर्यो यसलाई हटाउनु पऱ्यो भनेर निर्देशन दिएको छ अरे भन्ने कुरा सुनेछु राज्यले कस्तो नीति बनाउँछ भने नेपालमा लुम्बिनी त पहिल्यै बनेको थियो नि त राज्यको नीति बन्नुभन्दा अगाडि लुम्बिनी त पहिल्यै थियो नि त्यहाँ त राज्यले नीति बनाएर औद्योगिक करिडोर लुम्बिनी औद्योगिक करिडोर भनेर त्यहाँ दिनुभन्दा अगाडि त लुम्बिनी छ भने राज्यलाई थाहा थिएन थाहा थियो नि त अरबौँ रुपियाँ लगानी लगाएर बस उद्योग खोलेर बस्नुभएको छ उद्योगीहरू उहाँहरू अहिले चाहिँ यस्तो अन्यमा हुनुहुन्छ कि उद्योग सार भन्ने किसिमका कुराहरू आएको छ कहाँ सार्ने उहाँको त्यो अरबौँ रुपियाँको नोक्सान कसले सरकारले बिहोर्छ होइन उहाँले वार्षिक कति कर तिर्नुहुन्छ राज्यलाई त्यो उहाँले राज्यले सोचेको छैन त्यसै हचुवाको भरमा हटाउन लगाएर मात्रै हुन्छ र त्यत्रो ठुल्ठुलो उद्योगहरू उहाँको कम्ती लगानी छ त्यसमा त्यो कुरा त राज्यले सोच्नुपर्ने विचार गर्नुपर्ने कुरा हो उहाँलाई त्यहाँ हटाउनुभन्दा बरु त्यो कस्तो किसिमको प्रदूषण गरेछ त्यसलाई रोक्नुहोस् भन्ने किसिमको गर्नुपर्ने कुरा थियो हटाउनुहोस् खाली गर्नुहोस् यो पर्यटकीय क्षेत्र हो थाहा थिएन पहिला पर्यटकीय क्षेत्र हुन्छ छ भन्ने कुरा पहिला नीति ल्याउनुभन्दा पहिल्यै सोच्नुपर्ने कुरा थियो अहिले आएर चाहिँ जब उहाँले चाहिँ बिजनेस गर्नु अरबौँ रुपियाँ लगानी लगाउनु भएको छ करोडौँ रुपियाँ लोन लिनुभएको छ त्यसको जिम्मेवारी कसले लिन्छ उहाँहरू डुब्नु भनेको राज्य पनि डुब्नु भयो नि त हामी सबै डुब्नु भयो नि त त्यो कुरा राज्यले एकदम सोचेर मात्रै यस्ता कुराहरू निर्णय लिनुपर्छ केही व्यक्तिहरूले चाहिँ आफ्नो निजी स्वार्थको लागि चाहिँ यस्ता कुरा लाने बित्तिकै त्यहाँ लिएर जाने बित्तिकै हटाउनुपर्छ भन्ने किसिमका निर्णय चाहिँ राज्यले गर्नु हुँदैन यसलाई रोक्नुपर्छ र त्यो किसिमको यदि त्यहाँको उद्योग औद्योगिक करिडोरबाट चाहिँ उद्योगहरू हटाउन भनिएको छ भने यो तुरन्त रोक्नुपर्ने हुन्छ त्यहीँ रहनु पऱ्यो भन्ने त्यहीँ रहनु पऱ्यो तर त्यसलाई जुन प्रदूषण निस्किएको छ
त्यो प्रदूषणलाई रोक्न छ नि प्रविधिहरु छ अनेक किसिमका प्रविधिहरु छ तपाईको त्यही एरियामा पनि धुलो ननिस्किन अन्तर्राष्ट्रिय स्तरमा छुट्टै छवि कमाएको लुम्बिनी क्षेत्र जसले पर्यटकीय क्षेत्रको रूपमा लैजानु पर्छ भन्ने कुरा के नराम्रो नराम्रो होइन तर त्यो उद्योग दिने बेलामा उद्योग दर्ता गर्ने बेलामा ख्याल गर्नुपर्ने थियो नि त राज्यले मान्छेले उहाँले लगानी लगाउने बेला अरु के नेपालमा यो ठाउँमा यो राख्ने यो ठाउँमा यो राख्ने भने अनुसार मापदण्ड अनुसार काम भयो जस्तो लाग्छ यसलाई छैन छैन त मापदण्ड अनुसारले काम भन्दाले राज्यले मापदण्ड अनुसारले दिएको होला नि त लुम्बिनी करिडोर अहिले पनि लुम्बिनी करिडोर भन्ने चाहिँ उद्योगलाई कति डिफरेन्स छ त्यो जहाँ उद्योग राख्नु भएको छ त्यसको डिफरेन्स उद्योगको कति छ त्यसले असर पारेछ कि पारे छैन लुम्बिनीबाट एयरपोर्ट आयो केही व्यक्तिहरूलाई केही कसैलाई मैले भने केही तत्त्वहरूलाई चाहिँ फाइदा होला के तत्त्व होला तर त्यो त्यहाँको उद्योगले लुम्बिनीमा असर गरेको छैन कि हामीले हेर्ने तरिका हुन्छ 30-32 किलोमिटरको डिफरेन्समा चाहिँ उद्योगहरू छन् त्यसले असर गर्छ होला लुम्बिनीलाई त्यो हिसाबले बोर्डरको ठ्याक्कै नेपालको र इन्डियाको बोर्डर कति फरक छ 3-4 किलोमिटर फरक छ अनि इन्डियामा पनि उद्योग घटा भन्न सक्छ नेपालले राखेका उद्योग त्यसो भए के को पूर्वाग्रही भएर त्यो काम गर्न खोज्यो त्यसो भए त्यो त के हिसाबले गर्न खोज्यो राज्यले सोच्ने कुरा हो बुझ्ने कुरा हो के का आधारमा उसले चाहिँ हटाउन लगायो होइन के का आधारमा त्यो निर्देशन दिएको छ आधिकारिक रूपमा अब उहाँहरूलाई चाहिँ अब अलिकति दबाब के हिसाबले दिएको छ थाहा छैन उहाँहरूलाई धेरै अहिलेदेखि होइन धेरै पहिलादेखि उहाँहरू त्यो लुम्बिनी करिडोरमा भएका उद्योगहरू धेरै पहिलादेखि नै उहाँहरू पीडितै हुन्छ कहिले बिजुलीको समस्या छ कहिले ट्रिपिङको समस्या छ कहिले चाहिँ त्यो धेरै कुराहरूको उद्योग चलाउनलाई मैले म उद्योग सङ्घमा लागेको आज चाहिँ 6 वर्ष भयो कन्टिन्यू उसभित्र आएको लुम्बिनी क्षेत्रमा भएका उद्योगको धेरै समस्याहरू चाहिँ उहाँले पत्र आउँथ्यो त्यसको बारेमा धेरै छलफल पनि हुन्थे ती कुराहरू लिएर गइन्थ्यो कहिले कुन कुराहरू लिएर गइन्थ्यो कहिले कुन कुराहरू लिएर गइन्थ्यो सम्बन्धित निकायमा केही कुराहरू हाम्रो उद्योग सङ्घ मार्फत लिएर गएका कुराहरू चाहिँ सुनवाई पनि हुन्थे भने केही कुराहरू सुनाइ हुन्थेनन् होइन धेरै कुराहरू सबभन्दा पहिला त देशव्यापी रूपमै उद्योगको यो ऊर्जाको समस्या थियो अहिले अलिकति केही न केही समस्यासम्म थोरै मात्रामा समाधान भएको पनि छ त्यो समाधान भए तापनि अहिले अर्को समस्या के छ भने अब समाधान भयो भन्ने कुरा भयो अब मान्छेलाई कसो वा समाधान गरियो भन्ने कुरा मात्रै छ अब भोलि फेरि आज त समाधान गरियो भोलि फेरि आवश्यक पर्छ नि त आजको भोलि भोलिको पर्सि डेली बाई डेलीको बिजुलीको क्षमता चाहिँ आवश्यकताहरू चाहिँ बढ्दो छ त्यही अनुसारले उत्पादन पनि बढाउनु पर्ने हुन्छ त्यसमा चाहिँ हामी मख पनि पर्ने अवस्था छैन बिजुलीमा लोडसेडिङ नहोला भन्नु पनि छैन फेरि पनि आउन सक्छ तर उत्पादन बढाउनु पऱ्यो ऊर्जाको पनि यी र यस्ता प्रसङ्ग तपाईँ चुनावपछि तपाईँसँग हामी फेरि गरौँला अहिले हामी चुनावी विषयमै कुरा गरिरहेका छौँ होइन महत्त्वपूर्ण छेड छ यो मैदानमा उत्रिसकेपछि हरेकको चाहना जित्ने नै भन्ने हो होइन यही हो नि कतिपय साथीहरू निर्विरोध नै भइसक्नु भएको छ उहाँहरूलाई शुभकामना छ त्यो एकातिर छ के छ अहिले तपाईँको बजारको माहौल बजारमा तपाईँ विशेष गरी उद्योग व्यवसाय जो जो रूपन्देही उद्योग सङ्घसँग जोडिनु भएको छ तपाईँ के पाउनु भएको छ के भन्छन् तपाईँ ढुक्क हुनुहोस् हामी तपाईँसँग साथमा छौँ भन्नेको पनि जमात एकातिर होला कोही तटस्थ होला कोही यसो गरौँला भन्ने खालको माहौल पनि छ नि त अच्छा रूपन्देही उद्योग सङ्घमा म 3 पटक उम्मेदवारी दिएँ 2 पटक सदस्य 1 चोटि सचिव तिनै पटक मलाई उद्योगीहरूले धेरै राम्रो मत दिएर चाहिँ जिताउनु भयो मेरो चाहिँ एउटा म कस्तो किसिमको मान्छे भने म कुरा लुगाएर बोल्न जान्दिनँ जे छ वास्तविक कुरा म किले कुरा गर्छु सहीलाई सही र गलतलाई गलत भन्ने मेरो बानी छ स्वभाव त्यस्तो छ मेरो यदि गल्ती छ भने म चाहे आफ्नो होस् चाहे पराय होस् चाहे जोसुकै होस् म उसको चाहिँ गल्तीको चाहिँ विरोध गर्छु नै त्यो एउटा सबभन्दा मनपर्ने मलाई मेरो जुन उद्योगीहरू हुनुहुन्छ जान्ने बुझ्ने उद्योगीहरू उहाँले चाहिँ एकदम मनपराउने मेरो एउटा त्यही नै ऊ हो बजारमा अहिले जुन माहौल छ उद्योगीहरूसँग 1030 हामीसँग उद्योगी हुनुहुन्छ उद्योग सङ्घमा जसमध्ये चाहिँ संस्थागत त्यसपछि गएर यो एसोसिएट महिला अनि पूर्व सेक्टर अनि पश्चिम सेक्टर अनि बुटवल सेक्टर र यो योगीकुटी पर्सरी सेक्टर छ कति लुम्बिनी औधी करिडोर यो साइडमा पनि हुनुहुन्छ अनि गजेटी साइड सार्वजनिक यो सबै एरिया गर्दाखेरि 1030 उद्योगी हुनुहुन्छ मैले धेरै ठाउँमा मैले फोन पुग्न त सकिनँ मैले अहिले यो बुद्ध टेलिभिजन मार्फतै उहाँलाई म क्षमा माग्न चाहन्छु तपाईँहरूको घर दैलोमा म पुग्न सकिनँ नसके तापनि म फोन अथवा एसएमएसबाट तपाईँलाई सम्झिने प्रयास गर्नेछु सम्झिने नै छु उहाँलाई म आग्रह गर्न चाहन्छु र क्षमा चाहन्छु कि घर दैलोमा पुग्न सकिनँ विगतका दिनहरूमा घर दैलोमा पुग्ने प्रयास गरेको थिएँ अब उहाँहरूले चाहिँ मैले जतिलाई फोन गरेको छु उहाँहरूले भन्दाखेरि चाहिँ मेरो राम्रै कुराहरू राख्नु भएको छ धेरै माहौलमा चाहिँ उहाँले जस मेरो प्रशंसा राम्रै गर्नुभएको छ अब यो वास्तवमा उद्योगीहरूको छाता सङ्गठन पनि हो
मर्दाखेरि पर्दाखेरि अप्ठ्यारो पर्दाखेरि घर दैलो पुग्नु पनि पर्ने हुन्छ हैन सुखदुःख बाँड्ने एउटा महत्त्वपूर्ण एउटा सेतु पनि हो यो हामीले बुझ्दाखेरि के छ दुःख पर्दाखेरि हरेक क्षेत्रमा उद्योगीको घरमा दुःख पर्दा म पुगेकै छु हामी उद्योग संघबाटै टोली नै पुग्छौं सबै सम्पूर्ण साथीहरु नै हामी त्यहाँ पुगेका हुन्छौं जस्तो दुःख पर्दाखेरि पनि हामी त्यो ठाउँमा पुगेकै हुन्छौं त्यसमा चाहिँ यो पहिले देखि उद्योग संघको एउटा के छ भने दुःखमा चाहिँ हरेक क्षेत्रबाट दुःखमा साथ दिने चाहिँ हाम्रो संघको त्यही दुःखमा साथ दिनको लागि नै संस्था खुल्या हो त्यसको लागि हामी ठाउँमा पुगेकै एकदमै अन्त्यमा छौं जीवकान्त जी अब अन्त्यमा जसले यो टेलिभिजन हेर्नु भएको छ कतिपयको आशा हो छ उहाँ नै आइदियो हुन्थ्यो भन्ने अर्को पक्षले हामीले जिन्दा पाए हुन्थ्यो भन्ने पनि छ होइन यो टेलिभिजन मार्फत आम उद्योगीलाई जसले त्यहाँ भोटरको रूपमा लाइन लाएर उभिनुहुन्छ उहाँलाई र तपाईँको शुभचिन्तकलाई तपाईँ के भन्न चाहनुहुन्छ म सम्पूर्ण उद्योगी मानवहरूलाई म के भन्न चाहन्छु भने रूपेन्द्र उद्योग सङ्घको महासचिवमा अहिले उम्मेदवार दिएको छु महासचिवमा यहाँले अवश्य नै जिताउनु हुनेछ भन्ने पूर्ण आशावादी पनि छु मलाई जिताउनुहोस् म रूपेन्द्र उद्योग सङ्घमा जितिसकेपछि उद्योगीहरूको समस्या ठुला उद्योगीको ठुलै समस्या छन् साना उद्योगीका सानै समस्या छन् विशेष गरी साना उद्योगका अझ साना उद्योगका अझ ठुला समस्याहरू छन् साना उद्योगीका ती ठुला समस्यालाई अवश्य नै समाधान गर्नको लागि म ठुलो प्रयास गर्नेछु स्पेसल्ली अहिले हाम्रो खुल्ला सिमाना भएको ठाउँ यो बुटवल क्षेत्र र रूपन्देही क्षेत्र यसले गर्दाखेरि विदेशी कर्मचारीहरू जो मगाएर काम गर्छन् भने त मैले एउटा केही न केही प्यान लिन लगाउँला तर घर घरमा गएर आफ्नो एउटा औजार बोकेर होइन अनि सामान किनेर बिना भ्याटमा काम गरेर बिना राज्यलाई कर नतिरिकन झोले र पोके भन्ने गर्छ हामीले फर्निचर ग्रिल लगायतका हाम्रो व्यवसायलाई ठुलो धराशायी पार्ने काम गरिरहेको छ यस्तालाई चाहिँ निरुत्साहित गर्नको लागि मैले एउटा ठुलो अभियान निकाल्नेछु जसले गर्दाखेरि चाहिँ राज्यको अरबौँ रुपियाँ विदेश चाहिँ बिना कर नतिरिकन अरबौँ रुपियाँ विदेश जाने गर्छ त्यसलाई रोक्ने प्रयास गर्नेछु मैले राज्यलाई पनि सहयोग हुनेछ र हामी जस्ता साना उद्योगीहरूलाई पनि यो एउटा ठुलो सफल ता मिल्नेछ यसले गर्दाखेरि र केही कर्मचारीहरू चाहिँ अब को समस्या छ धेरै ठाउँमा यस्तै कारणले गर्दा कर्मचारीहरू पनि पाइँदैन अहिले गर्दा यसलाई पनि धेरै फाइदा पुर्याउने गर्छ यसले र सम्पूर्ण उद्योगी साथीहरूलाई चाहिँ म विनम्र आग्रह गर्न चाहन्छु यो चाहिँ जुन झोलेर पोकेको समस्या छ यो समस्या समाधान गर्नको लागि म ठुलो आवाज उठाउने छु मलाई जिताउनु भयो भने महत्त्वपूर्ण समय दिनुभयो सफल हुनुहोस् फेरि महासचिव हुँदाखेरि यहाँसँग थुप्रै कुराकानी गरौँला समय दिनुभयो यहाँलाई विशेष धन्यवाद सफल हुनुहोस् यहाँलाई शुभकामना आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ रूपन्देही उद्योग सङ्घका सचिव अब हुने अधिवेशनमा महासचिवको दावेदार जीवकान्त काफ्लेसँग उहाँसँगको यो कुराकानीसँगै यो कार्यक्रमबाट म पनि आज चाहन्छु नमस्कार नमस्कार